Hello everybody, welcome. In this video, I am going to talk about grade 12 optional English. It is based on new course of grade 12, and I am going to discuss about one story. This come under part B short story, and story number is 6. Everything that rises must converge. This story was written by one famous American novelist and short story writer, Flannery O'Connor. I will discuss about this story in both Nepali and English version. So watch the video till the end. One more thing, don't forget to share, like, and subscribe this. That always make us motivate to prepare such kind of video in the days to come. Now no need to delay. Let's start the story here. Everything that rises must converge. यो कथाका लेखिका फ्ल्यानरी ओकोनर हुन्। उनको जन्म 1925 मा भएको थियो भने उनको मृत्यु 1964 मा भएको थियो। उनको जन्म साभना जर्जियामा भएको थियो भने उनी एक प्रसिद्ध अमेरिकन उपन्यासकार र शर्ट स्टोरी राइटर हुन्। र यस कथाको बारेमा बुझ्नुभन्दा अगाडि हामी यस कथामा रहेका क्यारेक्टरहरूको बारेमा चर्चा गर्नु जरुरी छ। र हामी यस स्टोरीमा रहेका क्यारेक्टरहरूको बारेमा, मुख्य पात्रहरूको बारेमा चर्चा गर्नेछौँ। यस कथामा मुख्य सेन्ट्रल क्यारेक्टर रूपमा चाहिँ जुलियन एन्ड जुलियन मदर। यस कथामा जुलियन र उनको आमा, जुलियन जुन एउटा फ्रेश कलेज ग्रेजुएट स्टुडेन्ट रहेको थियो, उसको एम्बिसन भनेको राइटर बन्ने भनेर रहेको थियो। र ऊ चाहिँ अगेन्स्ट द रेसिजम, र ऊ चाहिँ हरेक मानिसहरू सबै इक्वल हुनुपर्छ, नो डिस्क्रिमिनेसन बिट्विन ब्ल्याक एन्ड व्हाइट्स भन्ने तर्क राख्छ जुलियन। भने उसको मदर चाहिँ एकदमै कन्जर्भेटिभ स्वभावको हुन्छन्, मिसेस चेस्नी, र उनी जुलियन मदर हुन्छन्। र उनी एउटा ब्लड प्रेसर पेसेन्ट पनि हुन्छन्। जति बेला अमेरिकामा 1950 भन्दा अगाडि ब्ल्याक पिपलहरूलाई चाहिँ व्हाइट पिपलहरू चढ्ने गाडीमा पब्लिक प्लेसेसहरूमा चाहिँ उनीहरूलाई हिँड्न अनुमति थिएन। तर जब 1956 20 डिसेम्बरमा चाहिँ अमेरिकाको सुप्रिम कोर्टले चाहिँ यसलाई बदर गरेर चाहिँ सबै किसिमका मानिसहरू सबै ठाउँमा डुल्न सकिने, ब्ल्याक व्हाइट कुनै विभेद राख्न नपाइने भनेर चाहिँ जब यो त्यहाँको अदालतले चाहिँ त्यो कानुन लिएर आयो, त्यसपछि लेखिएको कथा रहेको थियो यो एभ्रिथिङ द राइजेस मस्ट कन्भर्ज। र यस कथामा यही प्रसङ्गमा एउटा काला र गोरा बीचको विभेद, कतिसम्म विभेद रहेको थियो र यिनीहरूले एक अर्कामा चाहिँ कति घृणा गर्छन् भन्ने कुराहरू पनि यस कथामा देखाउन सकिन्छ। वास्तवमा यस कथामा उठान गरिएको विषयवस्तु भनेको, यस कथाको मुख्य थीम भनेको रेसिजम हो, रेसियल डिस्क्रिमिनेसन हो। त्यस्तै गरेर एक किसिमको जेनरेसन ग्याप पनि यसमा देख्न सकिन्छ। र यस कथाको मुख्य क्यारेक्टर, मुख्य पात्रको रूपमा जुलियन एन्ड हिज मदर। त्यस्तै गरेर एउटा 4 वर्षको 4 इयर्स ओल्ड बोय हुन्छ, 4 इयर्स ओल्ड बोय। उसको साथमा उसको मदर हुनुहुन्छ, कार्भर्स मदर। त्यस्तै गरेर द वेल ड्रेस ब्ल्याक म्यान, एउटा राम्रो सुटमा आएको ब्ल्याक म्यान हुन्छ, र ऊ चाहिँ जुलियन नजिकै बस्छ, जुलियन उसको साथमा गएर बोल्छ। अनि त्यस्तै गरेर द ओल्ड म्यान विथ रेड व्हाइट क्यानभास सुज, र एउटा चाहिँ रातो अनि सेतो क्यानभास सुज लगाएकी एकजना महिला हुन्छन्, उनी व्हाइट लेडी हुन्छन्, र उनी पनि कन्जर्भेटिभ स्वभावकी हुन्छन्। अनि त्यस्तै गरेर चाहिँ द वुमन विथ प्रोट्रुडिङ टिथ, उनको दाँत उठेको एकजना महिला रहेकी हुन्छन्, उनी पनि चाहिँ त्यो बसमा रहेकी हुन्छन् जब उनी ब्ल्याक मानिस जब गाडीमा आउँछ अनि उनी चाहिँ बसबाट उत्रिन्छन्। र यसरी यस कथामा हामी मुख्य क्यारेक्टर रूपमा जुलियन मदर, कार्भर्स मदर, द वेल ड्रेस ब्ल्याक म्यान, द वुमन विथ रेड एन्ड व्हाइट क्यानभास सुज, र द वुमन विथ प्रोट्रुडिङ टिथ मुख्य क्यारेक्टर रूपमा हामी देख्न सक्छौँ। र यस कथाको सुरुवातमा जुलियन मदर चाहिँ उहाँ धेरै मोटाउनु भएको हुन्छ, उहाँको चाहिँ शरीरको वेट चाहिँ धेरै बढेको हुन्छ,
उहाँको वेट चाहिँ 165 देखि 200 पाउन्डसँग चाहिँ एकदमै मोटाउँदै जानुभएको हुन्छ। उहाँले जब डक्टरलाई देखाउनुहुन्छ जुलियनको मदरले, डक्टरले उनलाई के सल्लाह दिन्छन् भने उनी चाहिँ एउटा ब्लड प्रेसरको बिरामी पनि रहेको कारणले गर्दा उनको नियमित रूपमा एक्सर्साइज अभ्यास व्यायाम गर्नुपर्ने भनेर डक्टरले उनलाई रिकमेन्ड गर्छन् कि एउटा कुनै एउटा एक्सर्साइज सेन्टरमा गएर चाहिँ राम्रोसँग शारीरिक व्यायाम गरेर आफ्नो शरीरलाई ब्यालेन्समा राख्नुपर्ने सुझाव डक्टरले दिएका हुन्छन्। र त्यसले गर्दा जुलियन मदर एउटा यहाँ वाइ भनेर चाहिँ एउटा एक्सर्साइज सेन्टरमा गएर क्लास लिने, उनले त्यहाँ आफ्नो शरीरलाई ब्यालेन्स राख्नको लागि त्यहाँ जानुपर्ने भनेर डक्टरले जब सुझाव दिइसकेपछि उनी त्यहाँ जानुपर्ने भयो। अनि उनलाई के कुरा अप्ठ्यारो लागेको थियो भने पब्लिक भेकल्समा जाँदाखेरि चाहिँ त्यहाँ ब्ल्याक मानिसहरूसँग बस्नुपर्छ, निकै गाह्रो हुन्छ, किनभने उनी रूढिवादी सोचकी रहेकी थिइन्। उनको परिवार एकदम धनाढ्य परिवारकी रहेकी थिइन् र उनले आफ्नो परिवारमा उनी पहिला आफ्नो हजुरबाबा सबै परिवारमा बस्दै गर्दा उनले धेरै सेलेबहरूलाई उनको हजुरबाबाले चाहिँ 200 भन्दा बढी सेलेबहरूलाई चाहिँ उनको घरमा काम गराएको यो कुरा उनले देखेकी थिइन्। र उनले ब्ल्याक्स मानिसहरूप्रति चाहिँ उनको धारणा नेगेटिभ रहेको थियो, नकारात्मक रहेको थियो। र उनले चाहिँ व्हाइटहरूलाई एकदम सुपेरियरिटी अनि ब्ल्याकहरू चाहिँ एकदमै स्लेभ दासको रूपमा चाहिँ उनको सोचाइ त्यस्तो रहेको हुन्छ जुलियनको मदर। तर जुलियन भन्ने त्यस्तो स्वभावको हुँदैन। ऊ चाहिँ अगेन्स्ट द रेसिजम, यो जातिको विरुद्धमा चाहिँ ऊ सबैतिर इक्वली हुनुपर्छ, सबैलाई समान नजरले हेर्नुपर्छ भन्ने स्वभावको जुलियन हुन्छ। र जब चाहिँ जुलियनको मदर चाहिँ यहाँनिर क्लास 8 वाइ भनेर भनिएको छ। क्लास 8 वाइ भनेको चाहिँ उनले आफ्नो एक्सर्साइज क्लास हो। अनि त्यहाँ जानको लागि बसमा उनले आफ्नो छोरालाई जुलियनलाई लाने बारे सोच्छिन्, किनभने बसमा उनी बस्दै गर्दा उनको नेक्स्ट सिटमा चाहिँ ब्ल्याक आएर बस्यो भने उनलाई निकै अप्ठ्यारो हुने भनेर उनले आफ्नो छोरा जुलियनलाई आफ्नो साथमा लिएर जान्छन्। जब उनीहरू चाहिँ एउटा बसमा चढ्छन्, उनले सुरुमा देख्छन् कि त्यहाँ व्हाइट लेडिजहरू हुन्छन्, व्हाइट वुमेनहरू हुन्छन्। त्यहाँ जुलियनको मदरले देख्नुहुन्छ व्हाइट वुमेन विथ रेड एन्ड व्हाइट क्यानभास सुज लगाएको अनि व्हाइट वुमेन विथ प्रोट्रुडिङ टिथ भएको छ उनको साथमा जुलियनको मदरले कुरा गर्नुहुन्छ। अनि उनीहरू पनि एकदमै रूढिवादी सोचका हुन्छन् र उनीहरूले पनि व्हाइट पिपलहरूलाई मात्रै प्राथमिकता दिने र ब्ल्याक पिपलहरूलाई उनीहरूले एकदम व्यवस्था गर्ने, उनीहरूलाई चाहिँ एक किसिमको विभेद देखाउने कुरा उनीहरूले त्यहाँ गर्छन्। अनि यसरी उनीहरू त्यही बसमा बसिरहेको बेलामा चाहिँ बस चलिरहेको बेलामा एकछिनपछि एकजना नयाँ मान्छेको आगमन हुन्छ, बसमा प्रवेश हुन्छ। त्यो वेल ड्रेस ब्ल्याक म्यान त्यहाँ आउँछ। ऊ राम्रो ड्रेस सुट लाएर चाहिँ आएको हुन्छ। ऊ चाहिँ जुलियनको नजिकै बस्छ। अनि त्यसपछि जुलियन पनि त्यो ब्ल्याक म्यान आइसकेपछि जुलियन त्यही ब्ल्याक म्यानको नजिकै गएर ऊ चाहिँ उसको साथमा बसेर बोल्न सुरु गर्छ। उसले आफ्नो आमालाई देखाउन चाहन्छ कि ब्ल्याक मानिसहरूसँग हामीले कुनै किसिमको विभेद राख्नु हुँदैन, उनीहरूसँग सद्भाव राख्नुपर्छ भन्ने स्वभावले उसले आफ्नो आमाको जुन धारणा, जुन आमाको जुन मनस्थिति रहेको हुन्छ त्यसलाई परिवर्तन गर्नको लागि, ब्ल्याक प्रतिको धारणा, नराम्रो धारणा चेन्ज गर्नको लागि ऊ चाहिँ त्यो जुलियन चाहिँ त्यो वेल ड्रेस ब्ल्याक म्यानसँग गएर बोल्छ, उसको बारेमा उसँग कुराकानी गर्छ, उसँग आफ्नो आमालाई परिवर्तन गर्नको लागि उसले त्यो प्रयास गर्छ। अनि त्यसपछि नेक्स्ट बस स्टपमा चाहिँ त्यो बसमा चाहिँ एउटा आमा र छोराको प्रवेश हुन्छ। कार्बर जुन 4 वर्षको बोय हुन्छ अनि त्यस्तै गरेर कार्बर्सको मदर। जब उनीहरू गाडीमा प्रवेश गर्छन्, कार्बरनीहरू ब्ल्याक ब्याकग्राउन्डदेखि हुन्छन्। कार्बर एउटा ब्ल्याक सन हुन्छ भने कार्बरको मदर चाहिँ उनी पनि ब्ल्याक लेडी हुन्छन्। तर समयको कुरा के भने कार्बरको मदर लगाएको ह्याट र जुलियनको मदर लगाएको ह्याट एउटै हुन्छ। त्यसले गर्दाखेरि पनि जुलियनले सायद उसको आमाको स्वभाव परिवर्तन होला भन्ने उसलाई लाग्छ। अनि उसलाई एउटा कुरा के लाग्छ भने जब बच्चाको प्रवेश हुन्छ, जुलियनको मदरले बच्चालाई निकै माया गर्नुहुन्छ भन्ने सोचाइ उसको मनमा लाग्छ। अनि जब मिसेस जुलियनको मदरले चाहिँ बच्चा देख्नुहुन्छ, तर बच्चा खेल्दै जुलियनको मदर नजिकै आउँछ अनि उहाँले पनि बच्चालाई निकै माया गर्नुहुन्छ। तर कार्बरको मदरले चाहिँ त्यो कार्बरलाई चाहिँ त्यो जुलियनको मदर नजानको लागि उसले चाहिँ
उनले रोक्ने प्रयास गर्छन् तर बच्चा मान्दैन, अनि निकै टायर्ड जस्तो देखिन्छन् कार्बरको मदर। अनि त्यसपछि यसरी यात्रा गरेर क्रम चलिरहेको हुन्छ। जुलियनले आफ्नो मदरलाई चाहिँ बेलाकोहरूप्रतिको धारणा परिवर्तन होस् भन्ने चाहेको हुन्छ। अनि यसरी बस अगाडि बढ्ने क्रममा चाहिँ जुलियनले के सोच्छ भने उसको मदरले पक्कै पनि गल्ती गर्नुहुन्छ। सानो बच्चासँग खेल्दै हुनुहुन्छ, बच्चालाई चाहिँ उहाँले केही सामान दिनु होला अनि त्यसपछि समस्या हुन्छ कि भन्ने सोचिरहेको हुन्छ नभन्दै जुलियनको मदरले चाहिँ कार्बरलाई चाहिँ एउटा निकल कोइन दिनुभयो। कोइन दिइसकेपछि कार्बरको मदरलाई त्यो कुरा मन परेन, उहाँलाई इन्सल्ट भयो जस्तो, उहाँले सायद उहाँले बेगिङ भयो जस्तो, बेगिङको रूपमा दिए जस्तो। र एउटा त्यो कोइन जब जुलियन मदरले चाहिँ कार्बरलाई दिनुभयो त्यो निकेल, त्यो चाहिँ कार्बरको मदरलाई मन परेन, जसले गर्दा कार्बरको मदरले उहाँको साथमा भएको त्यो ब्यागले चाहिँ जुलियनको मदरलाई चाहिँ हान्नुहुन्छ, हिट गर्नुहुन्छ। त्यो हानिसकेपछि दुईटै कार्बर र कार्बरको मदर बसबाट ओर्लेर उहाँहरू अगाडि निस्कनुहुन्छ भने यता जुलियनले के सोच्छ भने आफ्नो मदरप्रति ऊ अलिकति रिसाए जस्तो हुन्छ। हि थॉट हिमसेल्फ व्हाट सी डिजर्भ फर, उहाँले जे कुरा खोज्नु भएको थियो त्यस्तै भयो जस्तै भयो भन्ने उसले सोच्छ। र उसको मदर पनि एकदमै अधैर्य हुनुहुन्छ, किनभने जब कार्बरको मदरले उनलाई हिटिङ त्यो ब्यागले हानिसकेपछि उहाँ एकदम अप्ठ्यारो महसुस गर्नुहुन्छ। तर जुलियनले आफ्नो मदरलाई चाहिँ त्यहाँ रोकेर आफ्नो एक्सर्साइज क्लासमा जानको लागि भन्छ, तर उहाँ चाहिँ एक्सर्साइज क्लासमा जाने मन गर्नुहुन्न, उहाँ चाहिँ फर्कन चाहनुहुन्छ। जुलियनले आफ्नो मदरलाई चाहिँ परिवर्तन गर्न खोज्छ, धेरै कुरा सम्झाउन खोज्छ, तर जुलियनको मदरले त्यो कुरा सम्झिनुहुन्न। ऊ अलिकति उसले चाहिँ आफ्नो मदरलाई राम्रोसँग हेरिरहेको हुँदैन त्यति बेला उनीहरू त्यो गाडीमा हुन्छन्। उसले आफ्नो मदरलाई जब फर्केर हेर्छ उसले देख्छ कि मदर एकदमै चाहिँ अनुहार धेरै परिवर्तन भएको हुन्छ, रेड भएको हुन्छ। उहाँको अनुहार चाहिँ एकदमै कस्तो अप्ठ्यारो भयो जस्तो अनुहारमा देखिन्छ। अचानक उनलाई स्ट्रोक आउँछ अनि उनी ढल्छिन् अनि उनको त्यहीँनिर डेथ हुन्छ। जुलियनको मदरको डेथ भइसके जुलियन चाहिँ ढिलो भइसकेको हुन्छ। ऊ नजिक उसले चाहिँ बोल्दै अचानक त्यस्तो भएको हुन्छ, किनभने उनलाई चाहिँ ब्लड प्रेसर पेसेन्ट हुन्छन् उनी, जसले गर्दा जुलियन चिच्चाउँछ, ऊ हेल्प भन्छ, तर उसले धेरैको सबैको साथ पाउँदैन। र यस कथाको अन्त्य चाहिँ एकदम दुखन्त तरिकाले ऊ चाहिँ जुलियनको चिचाहटबाट उसको दुखान्त तरिकाले यस कथामा अन्त्य हुन्छ। यसरी यस कथामा हामी के देख्न सक्छौँ भने काला र गोरा बीचको चाहिँ विभेद र गोरा मानिसहरूले व्हाइट पिपुलहरूले ब्ल्याकहरूमाथि गरेको दमन र व्हाइट पिपुलहरूले ब्ल्याकमाथि गरेको चाहिँ एक किसिमको नराम्रो भावना र उनीहरूले गरेको विभेदको बारेमा यस कथा लेखिएको छ। वास्तवमा अमेरिकामा चाहिँ 1956 भन्दा अगाडि black people, they were not allowed to use white public bus places, libraries, swimming pools, gardens, parks, buses मा चाहिँ उनीहरूलाई अनुमति भएको थिएन भने 1956 मा उनीहरूलाई यसको अनुमति दिएको थियो। त्यसपछि लेखिएको कथा रहेको थियो र हामी यस कथामा के देख्न सक्छौँ भने व्हाइट पिपलले ब्ल्याक पिपलहरूमाथि गरेको नराम्रो भावना थिचोमिचो उनीहरूको गलत धारणा हामी देख्न सक्छौँ यस कथामा। Okay, Pani, I hope you all got the concept of this story. Now let's discuss about this story summary here. Everything that rises must converge. That is an interesting story about a mother-son relationship we see in the story. In a rural area in the American South, the story is written in the background of integration of black and white in the public place buses. Before 1950s, people were not allowed to use white public places like libraries, garden, parks, bus, etc. But there used to be separate bus for the white and blacks. This story is written after the United States Supreme Court declared on December 20, 1956 that the segregated buses were unconstitutional. The story explores how mother and son have different attitude towards the black people. The theme of the story is class discrimination and civil rights movement. That is all about
That is the main concept of this story. Everything that rises must converge here. Especially this story begins with an account of Julian's mother's health here. She has been directed by a doctor to lose weight there because she is growing fat. That is the idea. So they board through the bus there. I'm noticing there are no black at first, no black people there, but later when they boarded on the bus there. That is the idea in this story. So at last, that is Julian mother has a stroke there, and Julian is horrified. And when he realized it, he immediately changed his attitude towards her, crying. He shouted, he called his mother, for running down the street to get help, but it is too late. And his entry into the world of guilt and sorrow is impending there. And due to this blow, his mother dies there. In this it shows the theme of no to racism, class discrimination, and generation gap. We should respect the parents as well. That idea we can get in this story. Now let's discuss some multiple choice question here. Take the best correct answer. The reducing classes were designed for, especially reducing class were designed for the fat woman here. And Julian's mother boasts of her grandfather that he had 200 slaves here. The story is written at the background of integration act, indeed segregation between black and white there. And next, in comparison to his mother, Julian's was more generous towards the blacks there. And Julian does not like his mother to give money to black children there. At last, she was hit by Carver's mother. Then the question here: how often Julian mother take reducing class at Y here YMCA, and every Wednesday night she takes reducing class there. And why did Mrs. Chesney want Orton to escort her on the bus? Because she was afraid of traveling on the bus with the blacks there. And the next, why did Julian's mother feel uncomfortable on the bus? She felt very uncomfortable on the bus because of the black people. She was very conservative in nature, so she don't like to travel with blacks on the bus. That is the idea. Why did Julian's mother want to turn back without taking classes at why she wanted to turn back without taking classes? Because she was hit by a bag to a black woman. That is Carver's mother was tired and impatient. She forbids Orton to play with Julian's mother. She hates Julian's mother when she gives Carver a coin. So that's why. That is all about this story. Everything that rises must converge. I hope all of you got the concept. If you have any confusion about this, you can comment on this video. I will reply it. Now, that is all about this video. Hope to meet you all in the next interesting video. Till then, goodbye. Take care. Have a good time.